हेलो गाइस, वेलकम ब्याक टु अनदर ब्लग। आज चाहिँ म अनि सानो सानो बहिनीहरू माछा मार्न जानु आँटेको यहाँ आफ्नै फेसारीमा। सो चलो चलते हे, जाल तान्नुपर्छ है। हुँदैन, एकजनाले जाल तान्नुपर्छ। म त जाल एक्लै कहाँ तान्नु त, एकजना दाजु एकजना जाल तान्नुपर्छ। यो चाहिँ फिसारीमा आइपुग्यो है फाइनली। सो हामी माछा मार्ने फिसारी चाहिँ यो, हाम्रो आइपुग्ने फिसारी चाहिँ, अर्को फिसारी चाहिँ त्यो हो। त्यो चाहिँ पुरा डिप छ कि, गड्डा छ। त्यो गड्डा भएको कारणले गर्दाखेरि अब कसरी नि बच्चाहरूसँग चाहिँ त्यहाँ मार्नु सक्दैन। सो हामी चाहिँ सानो फिसारीमा चाहिँ माछा मार्ने। हो रे, तिम्रो बगडी के आइज तल, तिमीहरूलाई माछा मार्ने भनेर लिएर आएको त तिमी बगडीको रूप देख्ने बित्तिकै बगडीको रूपमा जानुपर्छ है। छुट्टा आइज, जाल धर कता बगडी, एउटा मात्रै भेटेन साह्रो। छ्या हिलो गरी खायो अब यसले, छ्या बल्ल भनेर मात्रै फ्याँकेन, अब खान्थ्यो त यसले। चाल धर, माथि झन्न हामीले एउटा सानो माछा चाहिँ पाएँ, एउटा नि पाँच जना जस्तो लागिरहेको थियो। जे होस्, एउटा चाहिँ भेट्यो, अब फेरि अरू पनि मार्नुपर्छ। हेरौँ त, अलिक राम्रोसँग जाल ताने। पुरा 20 मिनट, अराउन्ड 20 मिनट्स हामीले पुरा नेट तान्दा तान्दा पुरा हात दुखिसक्यो। तर पनि माछाको नाममा चाहिँ त्यो एउटा सानो माछा मात्रै परेको थियो। सो अब हामीले चाहिँ अलिकति प्लानलाई चेन्ज गरेर छ नि, अब फिसारीलाई चाहिँ, फिसारीको पानी चाहिँ लेप्चा बनाएपछि चाहिँ सब माछाहरू माथि आउँछ, अनि त्यहाँ हामी फेरि नेट तान्ने भनेर सोचेको। छिटो गर, छिटो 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 उमाल्नु न फटाफट, त्यो हामुख छोडिदियो क्या अहिले, भरा गर्नु। केही होइन, तिमीहरूलाई एउटा कुरा चाहिँ थाहा छैन नि, उमार टुलको थाहा छ, यो माछाको नसिब चाहिँ बहुत डरो हो के हो कि लो। अब अब एउटा नै माछा नपरेपछि अब के गर्ने, यसलाई छोडिदिनु पऱ्यो यार बिचरालाई। जा जा बाबु, तेरो बाँच्ने जिन्दगी आज बहुत रहेछ, जा बाई बाई र टाडाङ। यसको चाहिँ भाग्य बलले छैन लगाइस। सो आज चाहिँ अब नभेटेपछि लास्टमा यो खानु पर्यो अच्छा।